कहाँ मेरो आर्मी लाइफ स्टोरीकै बारेमा चाहिँ हुनेछ है, कमेन्ट हाल्नुहोला। धेरै कमेन्ट भयो भने म चाँडै नै क्रिएट गर्न सक्छु त्यो मेरो आर्मी लाइफको बारेको ब्लगहरू है। सो त्यही हो, किप वाचिङ, किप लभिङ इट थ्रु ब्लग राइट। वाओ, आफ्नो आफ्नो हेलो साथीहरू, वेलकम ब्याक टु अनदर एपिसोड। आजको एपिसोडमा चाहिँ तपाईँहरूलाई पनि अब घुमाउनेछु होइन, पुरानो रिफ्रेसमेन्ट गर्नेछु र आज त्यस्तो हामीले जङ्गल कुकिङहरू केही गर्ने छैनौँ र फ्रेस इन्भाइरोमेन्टमा घुम्नेछौँ। अनि पुरानो पुरानो जति पनि हाम्रो लोकेसनहरूमा चाहिँ हामीले बिल्डहरू गरेको थियौँ त्यो लोकेसनहरू सब तपाईँहरूलाई फेरि घुमाउने है, टोटली घुमाउने। अनि त्यसको बादमा जङ्गलमा के पाइन्छ त्यो पनि गर्ने। र मेन्ली आजको एपिसोडमा के छ भने तपाईँहरूले मोटु भाइलाई एक्सर्साइज गराउनु र घटाउनु भन्नुहुँदै थियो र त्यो पनि इन्क्लुड हुनेछ आज होइन, त्यो पनि इन्क्लुड हुनेछ। यसरी वकिङ प्लस कोही कोही ठाउँमा रनिङ गराउँदै लानेछु र त्यसरी नै उसलाई पनि अलिकति मोटिभेट पनि हुन्छ, त्यही कारणले अलिकति वेट लसमा पनि हेल्प हुन्छ होला। सो यहीँदेखि म केटाहरूलाई रनिङ गराउनु चाहे, केटाहरू रनिङलाई रेडी हो ल, यहाँदेखि रनिङ गर्दै गर्दै आधी रनिङ आधी वकिङ ल ल, ओके रेडी गो, करिया पनि आइजा, हल्ला गर्दै केटा गीत गाउँदै लु, माया माया गरो भयो मोटुलाई दौडाउन, सधैँ सधैँ भौडी नै घटाउन, नरो माया तिमी है मलाई, एक दिन चाँडै भुँडी त घट्नेछ, माया गर भयो मोटुलाई दौडाउन, सधैँ सधैँ लखर लखर हिँडाउन, ओके साथीहरू। यसरी मोटिभेट दिएर चाहिँ होइन उसलाई चाहिँ अलिकति वेट लस गरिँदैछ। कमान कमान गाइज, कमान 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 कमान, ए झन् लड्यो, ओके ल रेडी, ओके यतिकै स्टिल बस्ने एकछिन, यस्तो गरेर बसिन आयो, ए घुँडा टेकेको रहेछ नि, कहाँ हुन्छ यतिकै त्यतिकै, ओके कमान गाज, कमान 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 कमान, प्रोपर गरेछ साथीहरू भनेको त, अरे यस्तो हुन्छ भनेको त, ए उता घुँडा टेकेर मस्त दिइरहेको रहेछ नि, कहाँ हुन्छ अन्त, ओके अप खडा ल, कुद्दा कुद्दै है यसरी अलिकति वार्मिङ पनि गराउँदै अनि हिँड्दै सबै प्रकारको एक्सर्साइजहरू गर्दै गर्दै आएर चाहिँ मजाले हुनेछ। यत्तिको चाहिँ पसिना झरेको म चाहिँ च्याप्पै, जहिले मासु मात्रै खाएर चाहिँ हुँदैन ल, ओके अब अगाडि बढौँ।
आज चाहिँ त्यही हो हाम्रो फर्स्ट होइन बिल्ड गरेको हाम्रो 50K बिल्ड गरेको हकमा जान्छौँ र नेचुरल रिसोर्सेसहरू चाहिँ यस्तो राम्रो भइसकेको छ। यो चाहिँ खरे खोला हो होइन, अब यो बर्खा लागेपछि मात्रै आउने खोलाहरू, त्यतिखेर चाहिँ एकदम सुक्खा थियो। अब यो खोलातिर हामीले धेरै राम्रो राम्रो सुटहरू गर्न सकिन्छ फर्दरमा, र अहिले चाहिँ हामी चाहिँ होइन सब तपाईँहरूलाई चाहिँ अब अपडेट राखौँ भनेर चाहिँ होइन हामीले बनाएको घरहरू चाहिँ कस्तो कस्तो अवस्थामा रहेछ है। यो चाहिँ लगभग एक वर्षहरू भयो यहाँ बनाएको चाहिँ होइन केटाहरू, त्यसको लागि हामी हेर्न जाँदैछौँ कस्तो कस्तो भएछ ठाउँहरू। अब भत्केर त सबै बिग्रेको होला, त्यही पनि हामी तपाईँहरूलाई देखाउने हामी ओल्ड हाउसको रियाक्सन गर्ने है। त अब आजभन्दा एक वर्ष अगाडि बनाएको कुराहरूलाई चाहिँ तपाईँहरूलाई अब कस्तो छ त्यसको अपडेटहरू मात्रै देखाउनुको लागि आएँ होइन। अब त्यतिखेर चाहिँ अब यो ठाउँहरू पनि अब अलिकति यो छु अहिले झाडीहरू पलाएछ र यहाँदेखि देखाउँदैछु तपाईँहरूलाई म है। यहाँनिर अलिअलि मात्रै चिनो रहेछ है यो ठाउँमा चाहिँ ट्याक्क यहाँनिर अलिकति मात्रै चिनो छ यस्तो देख्नुहोस् तपाईँको घर टाइपको है। त्यहाँनिर यहाँ र यहाँको उसमा चाहिँ यहाँ चाहिँ हामीले एयर कन्डिसन हाउस बनाएको थियौँ र यो जस्तो त्यस्तै साइडमा चाहिँ पुरा लेउहरूले घेरेछ अनि त्यहाँदेखि अलिकति माथिको भत्के छ है। त्यो हो यसरी चाहिँ अब यतिखेर चाहिँ हामीले भर्खर स्टार्टिङ गर्दैछौँ, धेरै रमाइलो फिल गराएको थियौँ र अर्को चाहिँ हामीले एकै ठाउँमा एउटै भिरमा चाहिँ हामीले दुईवटा घर बनाउनु सफल भएको थियौँ र अर्को चाहिँ फेरि यहाँ 50K हाउस होइन 50K सेलिब्रेसन चाहिँ यहाँनिर बनाएको थियौँ। 50 चाहिँ अझै पनि रहेछ त्यहाँनिर अब मजाले देखिरहेको छु है। अनि त्यही हो यस्तो भएछ हालत चाहिँ अहिले, किनभने एक वर्ष बादमा चाहिँ सबै नै अब लिपिन्छ पुरिन्छ भनौँ न होइन। अनि यसमा चाहिँ हामी त्यतिखेर धेरै थियौँ क्या, धेरै थियौँ र त्यो साथीहरू कहाँ कहाँ छौ के गर्दैछौ है आरामै होला। सबैभन्दा पहिला चाहिँ अब हाम्रो प्रदीप एन्ड विकास है, त्यसको बादमा अरूहरू पनि थिए थुप्रै, अर्को झ्याप्लेडन होइन दीपक, सबजना केटाहरू जहाँ छौ है तिमीहरूलाई मिस यु है, राम्रो रहनु होला, स्वस्थ रहनु होला, त्यसको बादमा राम्रोसँग केटाहरू ड्युटी गर्नु होला है, मजाले अन गर्नु होला, त्यही भन्न चाहन्छु। र फर्स्ट रियाक्सन चाहिँ यहाँनिर अब दिम र अरू अरू उसमा पनि कस्तो छ सिचुएसन त्यो दिँदैछौँ। अब त्यसको साथसाथमा हाम्रो मोटु भाइलाई पनि हिँडाउँदैछौँ हामीले, ऊ स्टिल हिँडिरहेछ, बोसो झरिरहेछ, पसिना निकालिरहेछ र यसरी आज हाम्रो जङ्गल टुर हुनेछ। आज हामीले चाहिँ अलिकति रिफ्रेसमेन्ट नै गर्नुको लागि पनि हिँडिरहेछौँ होइन। ल चल्दैन केटाहरू, र यो चाहिँ अर्को पोइन्ट हो है, हामी अर्को पोइन्टमा आइसकेको छौँ। यहाँ चाहिँ यस्तो दामी खोला खोला भइरहेको नि त, अहिले यो खालको खोला बढिरहेछ। र यो पोइन्ट चाहिँ यस्तो भएछ है, यहाँ चाहिँ हामीले डबल फ्लोरवाला बनाएको थियौँ अनि यहाँ हामीले निकै रमाइलो गऱ्यौँ, टिकटकहरू पनि सुट गऱ्यौँ है। यो सँगसँगै ऊ त्यहाँ पनि देखिराख्नु भएको, त्यो त भर्खर लेटेस्ट लेटेस्ट हो है। अनि त्यही हो यसरी हामीले धेरै रमाइलो गरेको थियौँ पुरानो ठाउँहरूलाई रियाक्सन दिँदै हिँड्दै है। जहाँ पनि जान्छौँ पहिलेको टिमहरूको धेरै याद आउँछ नि त। यस हजुर आउँछ, यहाँदेखि म्यासेज केटाहरूलाई मेरो सम्पूर्ण पहिलेको पुरानो टिम अनि प्रदीप एन्ड विकास एन्ड दीपक जुलफेडन है, जुलफेडन एन्ड सब बिग साउट अप है एन्ड मिस यु धेरै धेरै सम्झना है। र साथीहरू अहिले यस्तो छ, पहिले चाहिँ यस्तो थियो है। र आज हामीलाई यो कभर गर्न चाहिँ नि लगभग 3-4 घन्टा चाहिँ लाग्नेछ अनि त्यही 4 घन्टाको बिचमा चाहिँ एराउन्ड हामीले 5 किलोमिटरभन्दा धेरै क्रस गर्नेछौँ जङ्गलमा होइन। अनि एक्सर्साइज चाहिँ अब यसरी नै मैले गराइरहेको छु उसलाई, त्यही भएर न वेट लस भइरहेछ होइन। ल अब यतिखेर चाहिँ अब पुरै हुन्छ नि त्यो पानी रहेको बादमा चाहिँ जङ्गलैभरि मान्छेहरू पुरै हुने गर्ने गर्छन् यहाँनिर, किनभने अब त्यही हो मसरुमहरूको सिजन भएको कारणले गर्दाखेरि चाहिँ पुरा जङ्गलैभरि केटाहरू हल्ला गर्दै है। यहाँ एक प्लट चाहिँ अघि गइसक्यो अनि जस धेरै रमाइलो हुन्छ है मोटो स्याल स्याल कान्छ, धेरै रमाइलो हुन्छ नि होइन, आनन्द हुन्छ जस। त्यही भएर नै आज हामी आएको छौँ र तपाईँहरूलाई पुरानो रिभ्यू दिँदै हिँड्दैछौँ। गोरेटै आइपुग्यो, ल यस्तो राम्रो गोरेटो घुम्दा घुम्दै है, यहाँ र न कति राम्रो गोरेटो, लु लु होइन त यो हरियालीको गोरेटोमा हिँड्दाखेरि मजाको जिन्दगी आउ सल। ल अहिले हामीले
अराउन्ड हाफ एन भन्दा धेरै आधी भन्दा धेरै हामीले चाहिँ एरियालाई कभर गर्दै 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 आज हाम्रो पुरै फुल्ली हाइकिङ भइरहेछ जङ्गलमा. मेरो अर्ग्यानिक रुट ककालाई थाहा छ है, यो चाहिँ फेरि काली अङ्गरी काली अङ्गरी है. यसले चाहिँ मुख पनि रातै बनाएको, जिब्रो पनि, यसले एनर्जी पनि दिन्छ है साथीहरू. सबै पाकेको छ भाइ, चार पचार कहाँ छोड्ने यार. यो त के खाउँ न, कुडुम कुडुम यहाँ पनि छ है. र यो त म खान्छु, ऊ अर्को खाउँ त्यो. ए ऊ मात्रै खाने भने यस्तो हुन्छ है त्यो काली अङ्गरी ल है साथीहरू. यसरी चाहिँ हामी अर्ग्यानिक चिजहरू खाँदै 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 हिँड्छौँ है. यस्तो हुन्छ यो है, अनि पाक्दाखेरि चाहिँ यसरी पक्रेर मैले खाएँ. म त छोड्दिनँ नि बोटमै यो दाम है, कस्तो मिठो गुलियो हुन्छ, मिठो शीतल हुन्छ क्या. लागौँ अब भिजिट गर्दा के के भेटिन्छ त्यो चाहिँ खानुपर्छ. अब जानेछौँ हामी सेक्रेट अन्डरग्राउन्ड हाउस है, हामीले बनाएको सेक्रेट ठाउँमा थियो चाहिँ. हतपत्ती यहाँ चाहिँ प्रायः कसैले पनि देखेको थिएन र चाहिँ यो चाहिँ यस्तो छ है, केही भएको छैन, स्ट्रङै छ अझै पनि. अनि केटाहरू आऊ आऊ, केटाहरू आऊ, सबले बसेर अब हेर्ने हो हाम्रो एक्टिभिटिजहरू, पुरानो एक्टिभिटिजहरू कस्तो भएछ. ल बस्दिन त कस्तो भएछ यहाँ. र साथीहरू यो सेक्रेट अन्डरग्राउन्ड हुन्छ जस्तो त्यस्तै छ, र अलिकति पहिरोले चाहिँ लगेर अलिकति उयो भयो जस्तो मान्छे. ए को छौ साथीहरू, जस्तो त्यस्तै छ यो चाहिँ. ल ल केही भएको छैन, अलिकति बाढीले गर्दा सेताउति भएछ है. र यो चाहिँ त्यो स्टकाटकै छ भन्नु, अझैसँग पनि राम्रै रहेछ. ल के पहिला चाहिँ यस्तो थियो साथीहरू चाहिँ. सबै ठाउँहरूमा चाहिँ रिभ्यू दिँदै जाँदैछौँ हामीले चाहिँ है. अनि त्यो हो, केही भएको छैन, स्ट्रङ स्ट्रङ नै बनाएको थियौँ, तर माथिबाट आउटर लेयरहरू चाहिँ जोस उयोले गर्दाखेरि चाहिँ यसपालिको जोस हेभी रेनले गर्दाखेरि चाहिँ कतिपय घरहरू बिग्रेछ, र कतिपय चाहिँ अब यस्तो यस्तो सेक्रेट ठाउँहरू चाहिँ राम्रै रहेछ भन्नु है. सो लेट्स सी हाम्रो गुफा. वाओ के भइरहेछ हौ साथीहरू, सुत्छौ क्या तिमी, निदाउँदैछौ क्या केटाहरू. यो हाउस चाहिँ हाम्रो अन्डरग्राउन्ड है, अन्डरग्राउन्ड एकदम लग्जरी हाउस जस्तो छ त्यो गाइस. यहाँदेखि आमा यस्तो दामी बनाएछौँ हामीले है, सबै टक्कै कुपीछुपीहरू बालिरहेछौँ त्यहाँ. अनि यताको डेकोरेसन भन्ने कुरा चाहिँ अब त्यही छ, सोलिड छ है, यता कुपी राख्ने ठाउँ पनि छ. इन्जोय भएर छ नि त होइन, एकदम. कति रुए म तिम्रो लागि, सुरु नि, कति रुए म तिम्रो लागि, कति गराए तिम्रो लागि, तर बुझेन दुःखको खेती गर्ने रहेछु, दिनदिनै मुटु साट्ने रहेछु, तर बुझेन. केटाहरू अब म यहाँ सुत्छु है केटाहरू. जोस यो गुफा चाहिँ नि यस्तो मजाको भयो क्या, यहाँनिर चाहिँ मजाले यहाँ नाइट होल पनि गर्न सकिन्छ नि त है. र यो चाहिँ पहिला चाहिँ यस्तो थियो है, अनि अहिले चाहिँ यस्तो भएछ, सबै लता लिङ्गे भएछ. अनि यहाँनिर चाहिँ हामीले धेरै सुट गऱ्यौँ, दुई तिनवटा सुट गऱ्यौँ है. त्यही छ अपडेटहरू साथीहरू है. हेर्दा परबाट चाहिँ वाउ छ है. अनि त्यसको बादमा अब आउटर लुक्समा चाहिँ अब देखिहाल्नु भयो, आउटरमा चाहिँ के छ भने लाइक आरसिसी घर जस्तो 3D हाउस बनाएर यो चाहिँ होइन. अनि त्यसको बादमा त्यहाँदेखि धुवा जान्छ एकछिन. पहिला कस्तो थियो, अहिले यस्तो भएछ.
हाम्रो क्रिएटिभिटी यो घर चाहिँ यो ठाउँ चाहिँ अब त्यो त्यस्तो ब्युटिफुल ठाउँ चाहिँ अब यस्तो भएको छ लेन्स स्लाइडिङले गर्दाखेरि र टोटली त घुमाउनु सकिएन त्यही पनि अब सबै अब जति सक्दो हामीले कोसिस गरेको छौँ के हालत कस्तो छ भनेर र यो चाहिँ हामीले अब ओपन ग्राउन्ड स्पेसमा बनाएको थियौँ होइन यो पनि एकदम राम्रो पनि थियो ब्युटिफुल थियो यसको रिभ्यू चाहिँ अब यस्तो थियो भनौँ होइन यस्तो हामीले तयार गर्न सफल भएको छौँ र यो भिडियो चाहिँ आज यहीँ इन्डिङ हुन्छ है अन्तिममा र कस्तो लाग्यो है अब पुरानो रिभ्यूहरू दिउँ प्लस हाम्रो मोटो बाइकको वेट लस ओके थ्याङ्क्स फर वाचिङ गाइस यु अन नेक्स्ट ब्लग है त